साथीहरूलाई नमस्कार। 2077 साल नयाँ वर्षको सबैमा समवृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु। यो भन्दै गर्दा म बिएसएल नेपालीको सूचना विभागका साथीहरू आलोक सुवेदी, त्यसपछि आएर हरीश प्रसाद भट्ट लगायतका साथीहरू र बिएसएल नेपाली दलका सम्पूर्ण सदस्यहरू, देश विदेशमा रहिरहनु भएका सदस्यहरू सबैप्रति आभार र कृतज्ञता पनि व्यक्त गर्दछु। यो 2077 सालको सुरुवात आज बैशाख 1 गते यो कोरोना कहरको बिचमा हामीले यो आँट गर्यौँ अनि मेरो यो आज सुरु हुनको लागि हामीसँग गोविन्द नारायणजी, त्यसपछि आएर उजुर थापाजी हुनुहुन्छ। यसको औचित्य चाहिँ के हो भन्दाखेरि यो हामीले एउटा वैचारिक मन्थनको हिसाबमा कहिले पनि हामी अगाडि बढ्न नसकिरहेको नै देख्छ। कोरोनाले के उजागर गरिदियो भन्दाखेरि हामी एज नागरिकहरू, संसार आफै एउटा सानो भाइरसबाट पनि हामी आक्रान्त हुन सक्छौँ भने, अनि आज हामी चाहिँ विभिन्न विषयहरूमा कसरी पनि कुरा गर्छौँ भन्दाखेरि हाम्रा अग्रज साथीहरू उज्जवल थापा, त्यसपछि गोविन्द नारायणले 7 वर्षदेखि कुरा गरिराख्नु भएको विषयहरू त्यसमा केन्द्रित भएर कुरा गर्छौँ। अनि आजको प्रश्नहरू पनि हामीले अलिकति तयार गरेका छौँ, उहाँहरूलाई यो प्रश्नले हामी यो कार्यक्रममा अगाडि बढाउँछौँ। अनि म अहिले यो सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको साथीहरूलाई पनि हामी चाहिँ यसलाई सकेसम्म आउने दिनहरूमा फेरि पनि अगाडि प्रस्तुताहरू र तपाईँहरूको सुझाव सल्लाहहरूको पनि हामी अपेक्षा गर्छौँ। यो अनलाइनबाटै गर्नु र यसरी ओपन प्लेटफर्मबाटै गर्नुको आवश्यकता किन पनि भयो भन्दाखेरि बिएसएल नेपालीका यी अग्रज नेताहरूले हामीलाई सुरुदेखि नै पारदर्शिताका कुराहरू गरिराख्नु भएका थिए। त्यसले गर्दा यस्तो खालको वैचारिक छलफलहरू र उहाँहरूले हामीले उठाइरहेका 7 वर्षदेखिका कुराहरू, भुइँचालोको बेला होस् अथवा आज कोरोनाको बेला अथवा भोलि योभन्दा पनि डरलाग्दो अथवा भयावह कुनै स्थिति आओस्, त्यसको लागि राज्य कस्तो हुनुपर्छ, नागरिकहरू कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ भन्ने खालको बहस, चिन्तन, मनन, अभियानहरू गरेर यहाँसम्म आउनुभएका साथीहरूलाई चाहिँ आज त्यो विचारहरूलाई अझ तपाईँहरू माझ राम्रोसँग बुझाइदिन हुनको लागि चाहिँ यो कार्यक्रम सञ्चालन हुँदैछ। फेरि एकचोटि म दुईजना नै हाम्रो साथीहरू, देशी नेपाली दलका साथीहरूलाई म निमन्त्रणा दिन चाहन्छु। हामीसँग हुनुहुन्छ उज्जवल थापा अनि हामीसँग हुनुहुन्छ गोविन्द नारायणजी। सो तपाईँहरू दुईजनालाई नै कार्यक्रममा स्वागत छ, नयाँ वर्षको शुभकामना। हजुर, यहाँहरू सबैजनालाई पनि शुभकामना र विराजजी यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब आज सुरु गर्दाखेरि यो हाम्रो पहिलो प्रयास, किन भन्दाखेरि यो कोही पनि मलाई के लाग्छ भन्दाखेरि अहिले केही पनि नगरिकन बस्न सक्ने अवस्था पनि छैन, तर बाहिर गएर केही गर्ने अवस्था पनि छैन। भनेपछि यहाँनिर चाहिँ हामी अलिकति रचनात्मक पनि हुनुपर्छ र आज नयाँ वर्षको पहिलो दिन र यो चिया खाने बेला भएकोले गर्दाखेरि तपाईँहरू आफ्नो साथीभाइहरू, परिवारजनहरूसँग बसेर पनि यसलाई हेरेर हामीलाई अझ सुझाव दिन सक्नुहुन्छ होइन। किन भन्दाखेरि यो चिज गरिराख्दाखेरि आज एउटा गर्वको कुरा चाहिँ के छ भन्दा यस्तो खालको विपदको बारेमा चाहिँ बिएसएल नेपाली दलका सम्पूर्ण सदस्यहरूले आज मात्र होइन, कोरोनाको बेला मात्र होइन, पहिले पनि पटक पटक यस्ता कुराहरू गरिरहेको थियो, विपदको कुरा, पूर्व तयारीका कुराहरूदेखि लिएर। सो यही सेरोफेरोमा बसेर आज हामी यो कार्यक्रम गर्छौँ, यसमा तपाईँहरू सबैलाई स्वागत छ। सो म अहिले चाहिँ कार्यक्रमलाई अगाडि बढाउनको लागि तपाईँहरू सबैसँग अनुमति लिएर मेरो पहिलो प्रश्न चाहिँ म हाम्रो गोविन्द नारायणजीलाई सोध्न चाहन्छु। कोरोनाको सन्दर्भमा अहिले जे भइरहेको छ त्यसलाई कसरी लिनुभएको छ गोविन्द नारायणजी? धन्यवाद विराजजी। केही शब्दमै यसलाई समेट्न त धेरै कठिन होला, तर पनि मैले बुझेको अनुसार एउटा निष्कर्षमा पुग्ने गरिकन उत्तर दिने प्रयास गर्नेछु। त्यसको बावजुद पनि केही कमजोरीहरू होला मेरो उत्तरमा। मैले यो करिब 1 महिनामा देखेको भइरहेको कुरा मध्येमा सबैभन्दा मलाई मन छोएको कुरा चाहिँ हामी नेपालीहरूले जुन यो कठिन परिस्थितिमा जुन आत्मसंयम र आत्मविश्वास उजागर गरेका छौँ त्यो चाहिँ अत्यन्तै मर्मस्पर्शी छ। नेपालभित्र रहेको 2.5 करोड र नेपाल बाहिर रहेको 50 लाखभन्दा बढी जनसङ्ख्याले अहिले नेपालमा सबभन्दा ठुलो विश्वासको वातावरण सिर्जना गरिरहेको छ।
समग्र नेपाली समाजको बारेमा कुरा गर्दाखेरि त्यो एकदम अद्भुत शक्ति छ नेपालीहरूमा जुन उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। यो बेलामा कहिले पनि हाम्रो स्टोरहरू खाली भइरहेको छैन, तरकारी साग आलु सबै पाइरहेछ, कसैले कसैलाई आरोप गरिरहेको छैन, त्यसमा विभेद देखिएको छैन। त्यहाँदेखि यो चाहिँ एकदमै नेपाली एकताको एउटा उजागर भएको छ। त्यसमाथि जुन सेनाहरूले, जुन प्रहरीहरूले र स्वास्थ्य कर्मीहरूले जुन उहाँहरूको तीव्र उपकरणहरूको नहुँदाखेरि पनि उहाँहरूले जुन फिल्डमा जुन धैर्यता र संयमका साथ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, त्यो अत्यन्तै ठुलो गर्व गर्नुपर्ने कुरा छ। यसबाहेक सरकारले गरेको राम्रा कुराहरूको सूचीमा मैले के राखेको छु भने सीमा व्यवस्थापन अत्यन्तै राम्रो भएको छ, त्यसभित्रबाट आवत जावत बन्द गरिएको छ। यद्यपि नेपालीहरू सीमामा हुनुभएको छ, उहाँहरूको व्यवस्थापन हुनुपर्छ जुन मैले आउँछु। सँगसँगै लकडाउनमा पनि हामीले केही प्रभावकारिता हासिल गरेका छौँ, लेख्य प्रभावकारिता हासिल गरेका छौँ, जति सङ्क्रमणलाई न्यून बनाइदिएको छ। र यी सबैका बावजुद जे जति स्रोत हामीसँग थियो त्यो स्रोतका बावजुद चाहिँ हामीले गरिरहेको जुन परिणाम हासिल गरिरहेका छौँ, न्यून रूपमा सङ्क्रमितहरू भएका छन्, त्यो चाहिँ एकदम आउटस्ट्यान्डिङ पर्फर्मेन्स भनेर म भन्न चाहन्छु। अब यो बिचमा नभएको कुराहरू के थियो त भन्दाखेरि चाहिँ जुन तीव्र रूपमा हामीले परीक्षणहरू गर्नुपर्थ्यो त्यसमा हामी चुकेका छौँ, होइन। आज जुन मापदण्ड हामीले राख्छौँ त्यसले भोलिसम्मको लागि नजिर स्थापना गर्छ, यो ठाउँमा हामी चुक्यौँ। किनकि हामीसँग तीव्र परीक्षण गर्नको लागि परीक्षण केन्द्रहरू पनि कम छन्, परीक्षण गर्नुपर्ने उपकरणहरू पनि कम छन्, र सबभन्दा ठुलो कुरा चाहिँ राज्यको तत्परता कम छ। दोस्रो कुरा, अब नेपालीहरू विदेशमा भएका, हामीले नेपालमा भएको विदेशीहरूलाई त विदेश पठाइदियौँ, उहाँहरूले चार्टर गरेर प्लेन लिएर जानुभयो। जो विदेशमा भएका नेपालीहरू छन्, यद्यपि भारतकै सीमामा भएका नेपालीहरूको पनि हविगत हामीले पीडादायी हविगत देख्नु परिरहेको छ। त्यसमा राज्य र हामी सबै नागरिकहरू त्यति अग्रसर भएर समाधान दिन खोजिसकिरहेका छैनौँ। र स्वास्थ्य क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ तीव्र परीक्षण कम छ, आइसोलेसन आवश्यक रूपमा त्यति पूर्वाधार सहितको आइसोलेसन स्पट छैन, र हटस्पट आइडेन्टिफाई गर्नमा ढिला भइरहेको छ, र यो सङ्क्रमण फैलियो भने चाहिँ भयावह स्थिति आउनुपर्ने अवस्था छ, आउने अवस्था छ। यसबिचमा हामीले प्रधानमन्त्रीको तिनवटा सम्बोधन देख्यौँ। मैले त्यो सम्बोधनमा देशको लागि आवश्यक कुनै पनि कुराहरू देखेको छैन, लकडाउन बढाउनुभन्दा बाहेक। उहाँले स्वास्थ्य परीक्षणलाई कसरी तीव्र बनाउने त्यसको पनि उदाहरण दिन सक्नु भएको छैन। अहिले काम नपाइरहेको मजदुरहरूले के गर्ने त्यसको पनि उत्तर दिन सक्नु भएको छैन। अहिले स्वास्थ्य क्षेत्रको फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य क्षेत्रका सहकर्मीहरूले कसरी काम गर्ने, कुन आधारमा काम गर्ने, त्यो पनि कुनै स्पष्ट गाइडलाइन सरकारले दिन सकिरहेको छैन। भनिसकेपछि यसलाई समराइज गर्दाखेरि चाहिँ आम नागरिकहरूले चाहिँ 100% विश्वास व्यक्त गर्नुभएको छ। सरकार जुन 2/3 सरकार छ त्यसले चाहिँ 1/3 पनि विश्वास हासिल गरिसकेको छैन यावत भ्रष्टाचारको कारण। त्यस कारण राज्य प्रणाली र राज्य शासन सैया जुन छ त्यसमा तीव्र सुधारको अपेक्षा चाहिन्छ, र आम नागरिकहरूले चाहिँ एकदमै आउटस्ट्यान्डिङ अत्यन्तै सुन्दर उदाहरण प्रस्तुत गर्नुभएको छ, मैले यसरी लिएको छु यसलाई। धन्यवाद। एकदम धन्यवाद गोविन्दजी, किन भन्दा यो कुराहरूमा हामी अझ अघि मैले पनि भनिहालेँ, यसलाई हामीले यसमै समग्रमा समाप्त गर्न सक्दै सक्दैनौँ, त्यसले गर्दाखेरि यसमा हामी विभिन्न श्रृङ्खलाहरूमा पनि जान्छौँ, तर सेरोफेरो चाहिँ यही हो। अब म हाम्रो अर्को सहभागी उज्जवलजीमा जान चाहन्छु, किन भन्दा उज्जवलजीले आज मात्र होइन अगाडिदेखि नै जहिले पनि पूर्व तयारीका कुराहरू गरिराख्न भएका थियो, भएको थियो, भुइँचालोकै बेला होस् होइन, अनि जुन खालको अभियानहरू गर्दा, स्वास्थ्यको अभियान गर्दा, यो जुन शिक्षा प्रणालीको विरुद्धमा अभियानहरू गर्दा उहाँले जहिले पनि ध्यान दिइराख्नु भएको कुरा भनेको पूर्व तयारी नै थियो क्या। यो त कस्तो पनि लाग्छ भन्दा तपाईँहरू दुईजनाको कम्बिनेसन अझ बढी गरेर उज्जवलजीको कम्बिनेसनमा उहाँले पूर्व तयारी भनेर गर्दाखेरि त उहाँले विपदलाई जहिले पनि पहिल्यै देखिरहेको जस्तो, र राज्य कस्तो हुनुपर्छ त्यसमा, राज्य किन सेवक हुनुपर्छ होइन, हितकारी राज्य किन हुनुपर्छ, नागरिक किन विवेकशील हुनुपर्छ भन्ने कुराको जहिले पनि उहाँले एडभोकेसी होइन त्यसको लडाइँ नै जस्तो गरेर आइराख्नु। सो उज्जवलजी मेरो तपाईँलाई प्रश्न चाहिँ के छ भन्दा, तपाईँले जहिले पनि भनिराख्नुहुने यो पूर्व तयारी भनेको के हो, र आदर्श नेतृत्वले अहिले के गरिरहेको हुन्थ्यो? सो मेरो चाहिँ तपाईँलाई यो प्रश्न छ उज्जवलजी। अब पूर्व तयारीकै कुरा गर्दाखेरि चाहिँ पहिलो कुरो त तपाईँले भने जस्तै हामीले पहिलेदेखि भन्दै आएको छ, नेतृत्वको मूल गुण भनेकै उसले पूर्व तयारी गर्न सक्नु हो,
र विपद आएपछि मात्र तयारी गर्नुलाई चाहिँ त्यो रियाक्टिभ लिडरसिप भन्छु। त्यो चाहिँ आम समुदाय नागरिकले पनि राम्ररी रियाक्ट गरेर आफ्नो नेतृत्व दायी गुणहरू निकाल्न सक्छन्। तर जस्तै हामीले 3 वर्ष अगाडि म डाक्टर गोविन्द केसी डाक्टर जीवन छेत्री मिलेर एउटा कान्तिपुरमा एउटा लेख लेखेका थियौँ कि यो भूकम्पपछिको कुरा हो लेखेका थियौँ कि अब सरकारको दायित्व भनेको राज्यको दायित्व भनेको स्वास्थ्य र शिक्षामा उसले पर्याप्त लगानी र पर्याप्त हस्तक्षेप गर्न सक्नुपर्छ र यो चाहिँ हरेक नेपालको कुनामा चाहिँ हरेक गाउँपालिका नगरपालिकामा चाहिँ पुर्याउन सक्नुपर्छ गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य भनेर भन्दाखेरि चाहिँ त्यो त्यो नीति र निर्माणमा हामी अहिले लागेका भयौँ भए चाहिँ अहिले हाम्रो हरेक गाउँपालिका नगरपालिकामा यस्तो भनौँ न कोरोना जस्तो भनौँ न फैलिने रोगहरूको टेस्टिङ किटहरू हुन्थ्यो, हामीसँग पर्याप्त भेन्टिलेटरहरू हुन्थे, हामी यसरी जबरजस्ती भनौँ न पीडादायी हिसाबले डर र त्रासमा बाँचिराख्नु पर्दैन थियो, हामीले अहिले टेस्ट गरिसकेका हुन्थ्यौँ। टेस्ट गरेर हामी हाम्रो देशमा धेरै कोरोना छैन भनेर हामी ढुक्क भइसकेका हुन्थ्यौँ र ढुक्क भएपछि हामीले हामीलाई चाहिने हाम्रो भनौँ दैनिकी हाम्रो रोजगारहरू यस्तो किसिमले ठप्प हुँदैन थियो र सायद भनौँ न हाम्रो नेतृत्वले गर्ने जुन पूर्व तयारी हो त्यसले चाहिँ हामीलाई हाम्रो देशलाई चाहिँ विश्वमै एउटा नमुनाको रूपमा लिन सक्थ्यो। समय अलिकति बाँकी भएकोले गर्दाखेरि तपाईँहरूले यो यसलाई अगाडि बढाउँदाखेरि हामीसँग समय अलिक बाँकी भएको हुँदाखेरि मलाई अलिकति के पनि सोध्न मन लाग्यो भने त तपाईँहरू दुईजनालाई नै जुन चाहिँ चिज एउटा नेपालमा 46 साल पछिको पोलिटिकल व्यवस्था, अब हुन त यो कोरोनाको कुरा नेपालसँग मात्र जोडिएको छैन, यो संसारसँग नै जोडिएको छ, तर संसारसँगको त्यो कुरामा हामी चाहिँ कहाँ छौँ भन्ने कुरा आउँदाखेरि चाहिँ हाम्रो राज्य व्यवस्था र हाम्रो पोलिटिकल सिस्टममा नै डिटर्मिन गर्छ। तर तपाईँहरूले त्यो दस्तावेजहरू निकाल्दाखेरि एउटा चिज मलाई एकदम मन परेको र आम मान्छेहरूले पनि एकदम मन पराएको कुरा, तर त्यो चिज अझ पनि धेरै मान्छेसम्म पुग्न नसकेको कुरा भनेको तपाईँहरूको एउटा दर्शनको हिसाबमा राज्य हितकारी हुनुपर्छ, सरकार सेवक हुनुपर्छ, त्यसपछि आएर समाज उद्यमशील हुनुपर्छ र नागरिक विवेकशील हुनुपर्छ। मैले चाहिँ अब अहिले गोविन्दजीमा आउँदाखेरि चाहिँ हितकारी राज्य भनेको के हो गोविन्दजी? हितकारी राज्य भनेको नागरिक र राज्य दुईटा मिलेर राज्यको पनि हित र नागरिक पनि हित गर्ने संयन्त्र हो, एउटा सोच हो, एउटा विचार हो। त्यहाँ राज्य र नागरिक दुवै हातले मालो गरेर एउटा समुन्नत भविष्य, एउटा सुरक्षित भविष्यको निर्माण गर्छन्। त्यसलाई हामीले हितकारी राज्य भनेका हौँ। त्यसमा राज्यको दायित्व के र नागरिकको दायित्व के त भन्ने स्पष्टता छ। नागरिक राज्यमा अनुशासित भएर बस्छन्, आत्मअनुशासित भएर बस्छन्, राज्यलाई अझै प्रखर बनाउनको लागि के भूमिका उचित हुन्छ, उनीहरूको विवेकले के भूमिका सही ठान्छ त्यो भूमिका निर्वाह गर्छन्, नियमको पालना गर्छन्, कानुनको पालना गर्छन्, कर तिर्छन्। राज्यले त्यसको बदौलतमा, त्यसको सट्टामा राज्यले 3-4 कुराहरू, मूलभूत कुराहरू सुनिश्चित गरिदिन्छ, जसले हाम्रो मौलिक हकको अधिकारले पनि अझै बढी निखारेको छ। मानिस स्वतन्त्रता हुन्छन्, स्वतन्त्र मात्र भएर पनि पर्याप्त हुँदैन। अहिलेको हाम्रो स्वतन्त्रता भनेको वाक स्वतन्त्र बाहेक केही पनि हुन्न। हामी भोकबाट पनि स्वतन्त्र छैनौँ, हामी रोगबाट पनि स्वतन्त्र छैनौँ, भनेपछि हामी पूर्ण त स्वतन्त्र छैन रहेछौँ, होइन त? अहिलेको उदाहरणले त्यो दियो। अब एउटा आम मानिसलाई, एउटा ह्युमन बिइङलाई चाहिँ स्वतन्त्र बनाउनुको लागि राज्यको भूमिका के हुन्छ भने उसले उसको सुरक्षाको सुनिश्चितता गरोस्, हितकारी राज्य हुनाले उसको स्वास्थ्यको, स्वस्थ जीवनको सुनिश्चितता गरोस्, होइन, उसलाई शिक्षा र अवसरको सुनिश्चितता दियोस् र समता जुन छ आत्मसम्मानको जगेर्ना गर्ने, म कालो भएँ त्यस कारण म पिछडिएको होइन, म गोरो भएँ त्यस कारण म अगाडि बढेको होइन, म होचो, म पुर्खो, म गरिब, म धनी होइन, कि एउटा समतामूलक समाजको निर्माण गरोस्, त्यो हितकारी राज्यले नागरिक र राज्यको दायित्व निर्वाहद्वारा एउटा समुन्नत समतामूलक समाजको परिकल्पना गर्छ, जसलाई हितकारी राज्य भन्छ। अहिलेको अवस्थामा चाहिँ राज्यले दायित्व निर्वाह गर्नुपर्ने दायित्वहरू निर्वाह गर्न कमी गरिरहेको अवस्था छ। हामीले कल्पना गरेकोमा चाहिँ राज्य र नागरिकको दायित्व बराबर हुन्छ र हातेमालो गरेर अगाडि बढ्छन् भन्ने कुरा हो।
जहाँ मूलत सुरक्षा, स्वास्थ्य र शिक्षाको बढी ठुलो प्राथमिकता हुन्छ। उजुलजी, यसमै आउँदा अहिले गोविन्दजीले एकदम मजाले जुन हितकारी राज्यको बारेमा भन्नुभयो, अनि तपाईँले यही चारवटा चिज मैले धेरै फोरमहरूमा राखे पनि सुन्छु। सेवक सरकार भनेर चाहिँ के हो र हितकारी राज्यसँग सेवक सरकारको डिफरेन्स के छ? सो यसलाई हामीले चारवटा टर्ममा लिँदाखेरि मैले एउटा एउटा गरेर तपाईँहरूलाई सोध्दैछु। भर्खर गोविन्दजीले हितकारी राज्य भन्नु, सेवक सरकार भनेर चाहिँ के हो र यो हितकारी राज्यबाट फरक कसरी छ? उज्जवलजी, भन्दा पनि सेवक सरकार, उद्यमशील समाज र विवेकशील नागरिक मिलेरै भनौँ न बनेको एउटा राज्य चाहिँ हितकारी राज्य हुन्छ। र सरकारले दुईवटा स्वरूप लिन सक्छ। उसले लोकतान्त्रिक हिसाबले अगाडि बढ्यो भने ऊ सेवक सरकार हुन्छ, ऊ सेवादायी भूमिका हुन्छ। उसको पहिलो दायित्व भनेकै नागरिकलाई र सेवा दिनेमै ऊ व्यस्त हुन्छ। तर यदि ऊ लुटतन्त्रतिर जान खोज्छ भने ऊ चाहिँ शासक प्रवृत्ति देखाउँछ। उसले भनौँ न आफ्नो वरिपरि पर्खाल लाउने बाहेक अगाडि त्यस्तो भनौँ न कामहरू गर्दैन। अब जस्तै अहिले स्वास्थ्य र शिक्षामा र अर्थतन्त्रमै अब सरकारले चाहिँ अबको संसार भनेकै फरक संसार हुँदैछ भनेर बुझ्नु जरुरी छ। कोरोना अगाडिको संसार र कोरोना पछाडिको संसार, र कोरोना पछाडिको संसारमा हामीले सरकारले चाहिँ अर्थतन्त्रमा कस्तो नीति नियमहरू ल्याउनुपर्छ, होइन, पर्यावरणलाई कसरी हामीले जगेर्ना गरिराख्नुपर्छ, हामीले चुरेको कुरा गर्दाखेरि होस् वा विभिन्न भन जङ्गलको कुरा गर्दाखेरि हामीले खालि भनौँ न यो एक्सट्रिमिस्ट कुरा गरे जस्तो लाग्थ्यो। तर अहिले कोरोनाले के देखाएको छ भन्दाखेरि एउटा जङ्गली भनौँ न एउटा सायद यो भनौँ न एउटा ब्याटबाट भनौँ न सरेको एउटा भाइरस चाहिँ कसरी भनौँ न एउटा भनौँ न वुहानको एउटा वाइल्ड लाइफ मार्केटमा जब राम्ररी हामीले पर्यावरणमा वाइल्ड लाइफको बेचबिखनहरूमा हामीले राम्रो काम भनौँ न त्यसलाई बन्देज लगाउन नसक्दाखेरि त्यसमा हामीले ध्यान नपुर्याउन सक्दाखेरि कसरी संसारै ठप्प पार्न सक्दो रहेछ, पर्यावरण कति महत्त्वपूर्ण रहेछ। नेपाल भनेको ठाउँ त मैले पहिला पनि भन्थेँ थर्ड पोल, नर्थ पोल साउथ पोल पछि थर्ड पोल हो हिमालय, किनकि यहाँ चाहिँ 1 अरबभन्दा मान्छेको लाइक सफा खाने पानीको चाहिँ व्यवस्था भन्ने ठाउँ, यो खाने यो पानीको व्यवस्था भनेपछि यस्तो ठाउँमा हामीले संसारकै नेतृत्व गर्ने चाहिँ भूमिका छ। र त्यो भूमिका नेतृत्व गर्नलाई सरकारले सेवक प्रवृत्ति निकाल्नु पर्छ। सेवक प्रवृत्ति भनेको खालि केन्द्रीय वा सङ्घीय सरकारले मात्र होइन कि प्रादेशिक सरकार र के अरे स्थानीय सरकारसँग पनि उचित समन्वय हुनुपर्छ, र स्थानीय र प्रादेशिक सरकारलाई पनि उत्तिकै एउटा भनौँ न यो हामी सङ्घीय सरकार बाहेक यो पनि दुईवटा सरकार छ भनेर उचित स्रोत र साधन दिन सक्नुपर्छ। र अन्त्यमा नागरिकलाई समन्वय गरेर नागरिकसँग डायलग गरेर नागरिकसँग डेलिब्रेट गरेर उसको समस्याहरू बुझेर अहिले भनौँ न अहिले उद्यम गरिरहेकाहरू अहिले विदेशमा रोजगार गरेर रोजगार ठप्प भएर अब नेपाल फर्किन चाहेकाहरूसँग डिस्कसन गरेर कसरी हुन्छ अहिले चाहिँ अल्पकालीनमा स्वास्थ्य शिक्षा र मध्यमकालीनमा अब चाँडै नै उद्यमहरूलाई कसरी अझ सुचारु बनाउने, कसरी दिगो बनाउने, यही आत्मनिर्भर अर्थतन्त्र कसरी बनाउने, यो कुराहरूमा हामीले ध्यान दिएनौँ भने हामी अहिलेभन्दा धेरै पछाडि जानेवाला छौँ र नेपालकै अस्तित्व सङ्कटमा पर्नेवाला छ। अब यो भन्दै गर्दा अर्को दुईटा पनि कुरा बाँकी छ, म गोविन्दजीतिर आएँ होइन। मैले के भने भन्दा जस्तो उज्जवलजीले यो कुराहरू ल्याउँदै गर्दाखेरि दायित्व बोध नभएको त नागरिक पनि होइन होइन। सो अघि पनि कुरा गर्दाखेरि त्यो समन्वयकारी भूमिका गर्दाखेरि त समन्वय गर्दाखेरि त सबैको भूमिकाको पनि उत्तिकै आवश्यकता त छ नि त। जस्तै तपाईँहरूले एउटा एकदम ल्याइराख्नु भएको यो चारवटा कुरामा एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ नागरिकहरू विवेकशील हुनुपर्छ भन्ने कुरा पनि आएको छ कि, किन त त्यो नभए राज्यले मात्र त्यो दायित्व बोक्ने कुरा छैन। आज हाम्रो श्रोताहरू जो अहिले प्रत्यक्ष प्रसारणबाट हेरिराख्नु भएको छ र पछि यसलाई रेकर्डेड भर्जनमा पनि हेर्नुहुन्छ होला, उहाँहरूलाई विवेकशील नागरिक भनेको के हो भनेर गोविन्दजीले अलिकता मजाले बुझाइदिनु हुन अनुरोध गर्छु। र यो पछि म फेरि उज्जवलजीमा
उद्यमशील समाजको कुरा लिएर आउनेछु। गोविन्दजी तपाईँले प्लिज आफ्नो कुराहरू राखिदिनुहोस्। अब विवेकशील नागरिक भनेको अलिकति ग्लोबल कन्टेक्स्टमा म बुझाउने प्रयास गर्छु। अहिले ट्रम्पलाई पनि त्यस्तै चुनौतीहरू छन् जस्तो चुनौती सी जिनपिङलाई छ, जस्तो चुनौती नरेन्द्र मोदीलाई छ, जस्तो चुनौती ओलीलाई छ। भनेपछि विश्वव्यापी सङ्क्रमण होस् या आर्थिक दुर्घटनाहरू होस्, यी कुराहरू चाहिँ चाहे त्यो लेफ्टमा बसेको सरकार होस् या राइटमा बसेको सरकार होस्, उनीहरूले झेल्ने विश्वका समस्याहरू चाहिँ लेफ्ट र राइट भन्दा पनि एक्युट देखिने। रोग लाग्यो त्यसलाई निदान गरिहाल्नुपर्ने, अशिक्षा भयो त्यसलाई निदान गरिहाल्नुपर्ने, बाटोघाटो बनेन त्यसलाई बाटोघाटो बनाइहाल्नुपर्ने, भनेपछि देखिने समस्याहरूबाट जुझ्नुपर्ने 21 औं शताब्दीको चुनौती छ। त्यो बेलामा धेरैजसो मुलुकमा हामीले या 4 वर्ष या 5 वर्षमा एकचोटि मतदान गर्छौँ अनि फेरि चिया पसलमा चिया खान्छौँ, राजनीतिको गफ गर्छौँ, तर समाधानमुखी हुँदैन। हामी गफमुखी हुन्छौँ, हामी समाधानमुखी हुँदैनौँ। हाम्रो दायित्व, विवेकशील नागरिकको दायित्व के भने, चाहे त्यो अमेरिकन होस् चाहे त्यो नेपाली होस् भनौँ न, एउटा कन्सियस सिटिजनको दायित्व के भन्दाखेरि चाहिँ उसले आफ्नो भूमिका निर्वाह गरोस्, सरकारले आफ्नो भूमिका निर्वाह गर्नको लागि त्यो नागरिकले सरकारलाई झकझकाइरहोस्, होइन त? विवेकशील नागरिक भनेको त्यो हो जसले आफ्नो जायज भूमिकाहरू निर्वाह गर्छ, नाजायज भूमिका, नकारात्मक भूमिकाहरूलाई रोक्छ, सरकारलाई पनि जायज भूमिका गर्नको लागि प्रेरित गर्छ र देश र जनता दुइटै, देश र जनता दुवैको भलोको लागि निरन्तर काम गरिरहन्छ। त्यो काम सरकारको मात्र हो छोड्दैन, त्यो काम मेरै हो भनेर अगाडि बढ्छ, त्यसलाई चाहिँ हामीले विवेकशील नागरिक भन्नु, होइन त? त्यो विवेकशील नागरिक त्यतिमा मात्र सीमित हुँदैन, उसले परिवारलाई पनि अझै विवेकशील बनाउँछ, अझै उद्यमशील बनाउँछ। कसैको लुटेर खानु हुँदैन, कसैको ठगेर खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, समुन्नत हाम्रो संस्कृतिहरूको जगेरा गर्नुपर्छ, हाम्रो पर्यावरणको जगेरा गर्नुपर्छ, यी जायज यी राम्रा सही कुराहरू डोराइरहन्छ। तसर्थ विवेकशील नागरिक नभइकन चाहिँ कुनै पनि मुलुक, कुनै पनि समाज उत्कृष्टताको चुचुरोमा पुग्न सक्दैन भन्ने हाम्रो मान्यता हो। देश बनाउने जग भनेकै विवेकशील नागरिकहरूको ढुङ्गाहरूबाट नै त्यो देशको जग बन्छ। जति जग बलियो बनायो त्यति देश बलियो बन्छ, जति नागरिक विवेकशील बन्यो देश त्यति नै सफलताको शिखरमा पुग्न सक्छ। त्यसकारण नागरिकले त्यो दायित्व बोध गर्नु पर्यो। धन्यवाद गुरुजी। अब यो त्यही हो, अहिले त संविधानले पनि भनेको छ अधिकारको कुराहरू मात्र होइन कि नागरिकहरूले जिम्मेवारी र दायित्व पनि बोक्न पर्यो भन्ने कुरा त संविधानले पनि हामीलाई निर्देशित नै गरेको छ, विवेकशील हुनै पर्छ भन्ने कुराहरू, होइन? एकदम धन्यवाद तपाईँलाई। अब म उज्जवलजीतिर आएँ। उज्जवलजी, मैले मलाई एउटा एकदमै राम्रो लाग्यो तपाईँले जुन यो उद्यमशील समाज भनेर त्यसको लागि जति पनि भूमिकाहरू गर्नुभएको छ, मैले नै देश विदेशका धेरै युवाहरूसँग पनि संवादहरू गर्दाखेरि ती युवाहरूले तपाईँलाई एउटा प्रेरकको हिसाबले मलाई उद्यमशील बनाउन जहिले पनि प्रेरित गरेको चाहिँ उज्जवल थापाले हो भनेर देशका दूर दराजका युवा नेपाली नागरिकहरूदेखि लिएर नेपाली नागरिक र विदेशमै बसेका पनि धेरैले चाहिँ यो कुरा चाहिँ तपाईँलाई प्रेरणाको स्रोतको हिसाबले हुन्छ। तर अझै पनि अब हाम्रो श्रोताहरूलाई, होइन, नेपाल जस्तो देश जुन चाहिँ अब हामी 21 औं शताब्दी यो इन्टरनेटदेखि लिएर यिनीहरूले चाहिँ हामीलाई जोडेको छ, तर अब उद्यमशील समाज भनेर चाहिँ त्यो समाजको भूमिका, त्यो उद्यमशीलता, त्यो गर्ने कसरी, त्यो कसरी सम्भव छ, यसको बारेमा अलिकति तपाईँले बुझाइदिनु भयो भने मेरो विचारमा अरू धेरै साथीहरू पनि यो कोरोना प्रहरकै बिचमा यसलाई समस्याको रूपमा मात्र होइन, यसलाई एउटा अवसरको हिसाबमा पनि लिएर सेवा गर्दै उद्यम हुन सक्छन् जस्तो लाग्छ। उद्यमशील समाज भनेको के हो उज्जवलजी? अब उद्यमशील समाज भनेको चाहिँ मूलत हामी आफ्नो परनिर्भरताबाट आत्मनिर्भरतातर्फ जाने एउटा माध्यम हो। जब समाज परनिर्भर हुन्छ र अहिले जस्तै भनौँ न, आफ्नो अरू देशले गाडी, सियो, लुगाहरू एक्सपोर्ट गर्छन्, हामी नेपालले चाहिँ खालि आफ्नो हाम्रो युवाहरू मात्र एक्सपोर्ट गर्छौँ। जब आफ्नो भनौँ न सबैभन्दा होनहार जनसङ्ख्या वा नागरिक नै हामीले एक्सपोर्ट गर्छौँ त हामी अरूमा परनिर्भर हुन थाल्छौँ। हामीले आफ्नो ऊर्जा आफै उत्पादन नगरेर जब हामी अरूबाट इम्पोर्ट गरेर बस्छौँ तब हामी परनिर्भर हुन थाल्छौँ। जब हाम्रो सोचमै होइन विदेश गए मात्र ठिक हुन्छ, होइन स्वदेशमा खासै केही गर्न सकिन्न भन्ने खालको, यदि राज्यले नै त्यो खालको नीति र नियमहरू बनाइराख्छ भने तब हामी
परनिर्भर हुन्छ, आत्मनिर्भर हुन सक्दैन, र परनिर्भर भएको समाज र परनिर्भर भएको देश कहिले पनि माथि लाग्दैन। त्यही भएर उद्यमशील समाज, हामीले समाजलाई उद्यम गर्ने बनाउनु पर्छ। समाजमा हरेक भनौँ न विद्यार्थी, हरेक युवाहरूलाई चाहिँ पछि ठुलो भएर चाहिँ तिमीले आफ्नै खुट्टामा उभिने खालको स्वरोजगार र उद्यम गर्ने माहौल र त्यो नवीनता, त्यो सृजनशीलता अप्नाउने खालको शिक्षा प्रणालीहरू विकसित गर्नै पर्छ। र त्यो उद्यमशील समाजले चाहिँ अहिले भनौँ न हाम्रो समाज पर्याप्त रूपमा उद्यमशील भइदिएको भए हामीले हाम्रो स्वास्थ्य र शिक्षामा चाहिने स्रोत साधनहरू हामी भित्रबाटै हामीले उठाउन सक्थ्यौँ। हामीले अरूको मागेर खानु पर्दैन थियो। अहिले हामीले अरू देशबाट भनौँ न डोनेसन लिएर, फन्ड लिएर, एड लिएर मात्र बाँच्न सक्दैन थियो। त्यही भएर हामीले उद्यमशील समाज बनाउन सक्ने हो भने र हामीले देशमा रहेका उद्यम गर्न सुरु गर्न खोजेका युवाहरूलाई हामीले राज्यले पर्याप्त नीतिबाट उनीहरूलाई सपोर्ट गर्न सक्ने हो भने हाम्रो देश चाहिँ एउटा नमुनाको रूपमा जान सक्थ्यो। र साँच्चिकै हामीले चाहिँ आत्मनिर्भर भएर अरू देशको अगाडि भनौँ न शिर नझुकाउनु पर्ने परिस्थिति चाहिँ आउँथ्यो। एकदम धन्यवाद उज्जवलजी, गोविन्दजी, अनि आज हाम्रो यो कोसिसलाई अहिले प्रत्यक्ष प्रसारणबाट हेरिराख्नुभएका साथीहरू, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, म आज यो हाम्रो प्रथम प्रयास हो, यो के कस्तो भयो तपाईँहरूको सल्लाह सुझाव पनि पाऊँ। किन भन्दाखेरि अहिले हामीले कुरा गरिराख्दाखेरि वर्ल्ड नै संसारै भर्चुअल भइरहेको टाइममा हामीले अहिले योहरू गर्ने एउटा जमर्को गरेका छौँ। यसमा निश्चय पनि तपाईँहरूको सल्लाह सुझावले यसलाई हामी अझ राम्रो बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास पनि हो। र आजको यो कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। म श्रोताहरूलाई धन्यवाद दिँदै यो 2077 सालको नयाँ वर्षको एकदमै मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु तपाईँहरू सबैजनामा। अरू केही चिजहरू सबै कमेन्टहरूमा सुझावहरू राखिदिनुहोस्। र अन्त्यमा फेरि एकचोटि हाम्रा अहिले फेसिलिटेट गरिदिनु हुने बिएसएल नेपालीका सूचना संसार विभागका आलोकजी, हरिशजीहरू सबैलाई पनि म धन्यवाद दिन्छु। र बिएसएल नेपाली दलका सबै सदस्यहरू, आम नेपालीहरू जो चाहिँ अहिले कोरोनाको कहरमा पनि संयम भएर पालनाहरू गरेर सरकारले दिएको, डब्लुएचओले दिएको मापदण्डहरू पालना गरेर बसिराख्नु भएकोमा पनि म तपाईँहरूलाई आभार व्यक्त गर्दछु। र अन्त्यमा जाने बेलामा केही कुरा भन्न चाहनुहुन्छ भने छोटोमा, पहिला म गोविन्दजीलाई अनुरोध गर्छु, छोटोमा केही कुरा राखिदिन चाहनुहुन्छ भने राखिदिनुहोस् गोविन्दजी। धन्यवाद विराजी। हरेक नेपालीले हरेक सङ्कटमा एउटा अद्भुत साहस देखाएको छ। हामीले पछिल्लो 100 वर्षमा 2 ठुलो महाभूकम्प भोगिसक्यौँ। यो हाम्रो लागि नयाँ सङ्क्रमण छ, यो पनि एक किसिमको भूकम्प नै हो। तर हरेक चुनौतीलाई हामीले पार जसरी जुन सहजताका साथ गरेका छौँ, मलाई विश्वास छ सबै 3 करोड नेपालीहरूले चाहिँ यो सङ्कटलाई एउटा ठुलो सम्भावनाको रूपमा परिणत गर्नको लागि सफल हुनुहुनेछ। मेरो त्यही शुभकामना र नयाँ वर्षको फेरि पनि शुभकामना। मेरो पनि हार्दिक शुभकामना सबै भनौँ सुनिराख्नुभएका साथीहरूलाई। र मलाई विश्वास छ कि हामी नेपाली नागरिकहरूले जसरी विपदको बेरामा एकजुट भएर एउटा भनौँ न साहस, नैतिक साहस देखाएर एउटा नेतृत्वदायी भूमिका दिन सक्छौँ, हामीले यो रियाक्ट गरेर मात्र होइन अब अलिक प्रोएक्टिभ पनि हुने बेला आएको छ। अब हामीले नीति निर्माणदेखि लिएर हामी नेतृत्वलाई पनि सही अर्थतिर उपदेश दिनु जरुरी छ। र अहिलेको कोरोना पछिको संसारमा जसरी अर्थतन्त्र पनि महत्त्वपूर्ण छ, त्यसै गरी पर्यावरण पनि उत्तिकै महत्त्वपूर्ण छन्। र यो अर्थतन्त्र, पर्यावरण र हाम्रो नागरिक कस्तो बन्ने, समाज कस्तो बन्ने, सरकार कस्तो बन्ने, राज्य कस्तो हुनुपर्छ भन्ने पर्याप्त छलफलहरू र पर्याप्त अर्थी उपदेश र पर्याप्त रिफ्लेक्सन लिनुपर्ने एउटा माहौल छ। अर्को सिरिजहरूमा पनि सायद हामीले यही रिफ्लेक्सन्सहरू तपाईँहरूको आफ्नो सोचहरूलाई पनि अझ भनौँ न बलियो बनाउने प्रयास गर्नेछौँ। र आउँदा दिनहरूमा अब हामीभित्रै विवेक जगाएर चाहिँ हामीले त्यस्तै खालको विवेकी नेतृत्व र विवेकी निर्णयहरू गर्नेछौँ भन्ने आशा गर्दै सबै नेपालीहरूलाई फेरि पनि नयाँ वर्षको हार्दिक शुभकामना। धन्यवाद सबैलाई। धन्यवाद पूजलजी, गोविन्दजी, आफ्नो समय दिनुभएकोमा। र
अहिले श्रोताहरू चिया खाने समयमा जुन हाम्रो यो संवाद हेरिराख्नु भएको सबै श्रोताहरूलाई पनि म आभार व्यक्त गर्दछु। हामी छिट्टै नै यसलाई चाहिँ हामीले एउटा श्रृङ्खलाको हिसाबमा नै ल्याउन खोजेका छौँ। यसको जानकारीको लागि म यहीँबाट संचार विभागका हाम्रा आलोकजीलाई अहिले नै निवेदन गर्छु, थप अर्को यसको डेभलपमेन्ट भयो भने त्यसको जानकारी सम्प्रेषित गरेर हाम्रो श्रोताहरू माझसम्म पुर्याइदिनु भनेर, र अन्त्यमा म विराज भक्त श्रेष्ठ तपाईँहरूको दीर्घायुको सुस्वास्थ्यको र स्टे सेफ, आफू पनि सुरक्षित हुनु, आफ्नो परिवारजनलाई, आफ्नो प्रियजन छिमेकीहरूलाई पनि सुरक्षित राख्नु हुन अनुरोध गर्दै आज तपाईँहरू माझबाट बिदा हुन्छु। नेपालको चाहिँ धन्यवाद।